यहीँ जन्मेको हो, यहीँ बढेर 77 वर्ष भए। पहिले बाबाको नाम के हो? मेरो रामचन्द्र घिमिरे। रामचन्द्र घिमिरे कति वर्ष पुग्नुभयो? 77। के छ यो गेन्दुङको पीडा? पीडा त उहिलेदेखि यस्तै छ। कतिजना नेता आएर गए, ढाँटेरै गए, कुनै काम गरेको छैन। घिसिङको पालोमा 1991 सुरु गरेको तल केही काम सक्सेस गरेन। एउटा लिङ्सेको सिपीले यहाँसम्म गोरेटो बनाएर ल्याइदियो। हाम्रो सभासदले एउटै काम गरेको छैन। के हो सभासदको नाम? कुमार घिमिरे। कुमार घिमिरे, कुमार घिमिरे एउटै काम गरेको छैन उसले। हामीहरूले बरु माथिबाट बाटो बनाएर पैसा उठाएर बाटो जोड्यौँ। यसमा यो गोरेटामा बाटो जोड्यौँ, हामीहरू पैसा उठाएर, गाउँ गाउँको पैसा उठाएर जोडेको, सभासदले गरेन। सिधा भन्नु पऱ्यो नि, भएको कुरा चाहिँ कुनै विकास ल्याएको छैन। डेढ वर्ष सभासद भएको होइन, एउटा काम गरेको छैन सभासदले। जतै मात्रै जाँदैछ। एमपी एमएलए पनि आइपुग्दैनन्, माथिबाटै काटिन्छन्, हाम्रो गाउँमा आइपुग्दैनन्। कति घर छन् बाबा यहाँ कुल? 37 हो। मुनिको त सबै यता जोड्नुपर्छ नि त घर। 90 हिसाब गरौँ न, कम्ती घर किन उस गर्नु? लगभग 90 घरबाट कुल टोटल भोटर कति होला? बेसी छ 450 करिब। त्यसै हो। अब यी 450 करिब भोटरले चाहिँ, मतदाताहरूले योपालि भोट नहाल्ने? नहाल्ने। के गरिदियो भने चाहिँ भोट हाल्ने? हामीले विकास दियो भने हाल्ने नि। विकासै अब भोट आयो, भोट आइहाल्यो। अब त भोट आइगयो, विकास छैन, विकास आउँछ हामीले भोट नहाल्ने। अब निर्दलीय बस्ने, अब गाउँमै निर्दलीय बस्नु नि। अब के गर्नु त, अब ग्रुप यति ग्रुप छौँ। नेताहरूले त अन्त चारैतिर विकासै विकास कुरा गर्दैछ त, यता नै विकास भइरहेछ, उता नै विकास भइरहेछ भनिरहेको छ। उनीहरूको कुरा सुन्दा कस्तो लाग्छ बाबुलाई? हो, यहाँ आएर भन्नु नि त, हाम्रो गाउँमा आएर भन्नु न, कुन चाहिँ विकास गरेर देखाएको छ त्यो भन्नु पऱ्यो नि। यो मैले गरेको भनेर देखाउनु नि नेताले अहिले आएर। एउटै पनि गरेन होइन? गरेको छैन। भनेपछि त उहाँहरूले त अब विकासै भनेर अहिले पनि भोट मागिरहेको छ त। भोट मागिरहेको छ हामीहरू र चाहिँ यहाँ हामीहरू यहाँ एकजुट भएर गरेको त। यहाँका मानिसहरू के गरेर खान्छन्? ए दुखेछ, कुल्ली काम गऱ्यो, कोही भारी बोक्यो, कोही अलिअलि खेती पनि, अब के चरा बुस्रा भाँदर देउसी के लाग्छ र खानै दिँदैन। अनि भारी बोक्यो, कुल्ली काम गऱ्यो, यसै गरेर खाँदैछन्। पार्टीले हेरेन, प्रशासन छ, सरकार छ, विभिन्न अहिले त अब जुन राज्यमा तपाईँहरू बस्नुहुन्छ है, यो राज्यका मुख्यमन्त्रीले त विभिन्न यस्तो प्रकल्पहरू निकालेको छ। केन्द्र सरकारको प्रकल्प छ कृषकहरूलाई, नारीहरूलाई, वृद्धहरूलाई। वृद्धहरूको पनि केही भएको छैन, खोइ त कति चाहिँ गरेँ भरे तपाईँको? मेरो त बहिनीले, मैले बिडिओ अफिसबाट गरेको, यहाँबाट गरेको छैन, भएन, बिडिओ अफिसबाट गरेको मैले। तपाईँको जानको भएको छैन? भएको छैन। कति वर्ष पुग्यो? 70 वर्ष पुग्यो। बुढाभत्ता छैन? छैन। अनि यहाँनिर त्यो बस्छ नि यो द्वारे सरकार, द्वारे सरकार माथि बङ्गला डाँडामा आउँछ, त्यतै जान्छ, उतै जान्छ, यता आउँदैन। द्वारे सरकार पुग्नुमा कति समय लाग्छ? यहाँबाट हामीहरूलाई 2 घन्टा पनि पुग्दो हुनु, 2.5 घन्टा जस्तो लाग्छ। हिँडेर जानुपर्छ। उकालो त यदि भोटै हाल्यो भने पनि गाउँले, तपाईँ त हिँडेर त्यहाँ माथि गएर भोट हाल्नु सक्नु हुँदैन होला बुथमा गएर त? मुस्किल छ नि, अब कहाँ हाल्ने? यहीँनै घरतिर आयो भने कि त यहीँ कमिटी होलमा आएर के विकास दियो भने, नभए त्यसै त भोट दिँदैनौँ। अब भोट दिँदैन, हाम्रो भोट दिइसकेको, ज्योति बासुको पालादेखि भोट दिएको हामीले। ज्योति बासु मरेर गयो त ऊ टाइमदेखि भोट हालेर चाहिँ हामी यो जग्गामा बस्यौँ, तर आजसम्म यो जग्गालाई कालो पानीको कालो पानी रह्यो। यो कसरी रह्यो भनेर अब तल सरकारले दिन्छ,
यहाँ ल्याउनेले ल्याएर दिँदैन, बाटोघाटो दिनुपर्ने, हामीले चामल देऊ भने छैन, घरमा भात खानु पैसा देऊ भने छैन, अलि अगाडि आउनुहोस्। अब यस्तो कुरा चाहिँ हाम्रो दुखेसु चाहिँ हाम्रो एकदमै हेर्नुपर्छ उनीहरूले, कन्ट्रोल चाहिँ पाउँदैछौँ हामीहरू, त्यो कन्ट्रोल त मामुली पाउँदैछौँ। त्यो चाहिँ कहाँ जानुपर्छ कन्ट्रोल ल्याउनु? 3 किलोमिटर माथि गुरुङ डाँडामा। चामल कति पाउनुहुन्छ? 6 किलो एकजनाको। आँटाहरू सबै पाउनुहुन्छ? आँटा छ, चारजनामा 8 किलो दिन्छ। कन्ट्रोल चाहिँ ठिक पाउनुहुन्छ? त्यही दिँदैछौँ। 2 किलोको दरले आँटा, एकजनाको 2 किलोले आँटा पाइन्छ, बोक्न जानु पर्यो, 6 किलोले चामल पाइन्छ। अनि अब यो त नयाँ पञ्चायत गठन भयो, बुढो भत्ताको दिलाउनुको लागि त पञ्चायत समिति छ, सदस्यहरू छन्, तपाईँले चुनेर पठाउनु भयो होला, गाउँमा ग्राम सभा छ कि छैन? ग्राम सभा निर्माण गरेको छ? ग्राम सभा छैन। अनि तपाईँहरूसँग अहिलेसम्म सल्लाह पनि गरेको छैन भने यो गर्छु पञ्चायत? पञ्चायतले त ग्राम सभा बनाउँछ नि त, तपाईँहरू सबलाई राखेर? खै छैन, केही बनाएको छैन, ग्राम सभा पनि छैन, केही बनाएको छैन, केही पनि गरेको छैन है। अनि जुन यहाँबाट सदस्य पठाइयो नि, कसले पठाइयो सदस्य, कसले जितेको छ? इन्डिपेन्डेन्ट आफै उठेको हो कि तपाईँले उठाउनु भएको? हामीले उठाएको नि। तपाईँले उठाउनु भएको भने तपाईँले एउटा ग्राम सभा निर्माण गर्नुपर्छ। आफै उठे नि, हामीले उठाएको, हामीले उठे, उनीहरूले तपाईँले जिताउनु भयो? अहिले कहाँ छन्? माथिनी छन्, अहिले पार्टीमा लागे, इन्डिपेन्डेन्टमा जिताएको थियो तिनीहरूलाई, अहिले पार्टीमा गएर अब पार्टीको पैसा चाहिँ सभासदको मुठीमा पर्छन्, त्यहाँदेखि अब उसले कहाँ खटाउँछ त्यहाँ जान्छ। अच्छा, तपाईँहरूको यो 38 नम्बर समष्टि है, 38 नम्बर समष्टिमा त सभासद सभासदको मुठीमा परेको छ नि त, जम्मै कब्जा हालेको छ, सभासद इन्डिपेन्डेन्ट उठेको हो त, इन्डिपेन्डेन्ट उठेको, त्यसपछि उहाँ भागो प्रमुखमा जानुभयो? ऊ भागु दौडी फेरि पार्टीमै गयो, पार्टीमै गयो, सभासद पार्टीमै गएर थ्रु भएको, अनि त्यहाँबाट हामीले फेरि पञ्चायत चुनाउ आयो, पञ्चायत चुनाउ पनि हामीले इन्डिपेन्डेन्टलाई जितायौँ, अनि अहिले चाहिँ सुन्दैछौँ पार्टीमा गएर समर्थन भयो अरे, अब भनेपछि पब्लिक नै चाहिँदो रहेछ त, अब फेरि पछि त पब्लिक त चाहिएन, अब त्यसै पञ्चायत मेम्बर हुँदो रहेछ त, पब्लिकको काम चाहिँ के त आयो त? आएन नि, भोटमा आउनु आएको छन् अहिले खोइ? अझै पनि आएको छैन, यहाँ अस्ति आए, अस्ति आए, एकखेप अस्ति यहाँ आएको थियो, 16 तारिक यहाँ आएर भोटमा आएर गएको, गाउँको मान्छेले थाहा पाएन, थाहा पाएन, कतिले चाल पाएन, कतिले चाल पाए। अब तपाईँहरू सभासद, तपाईँले त तपाईँहरूको काम गरिदिन्छ, रोड बनाइदिन्छ होइन, पानी ल्याइदिन्छ, अथवा सरकारको विभिन्न सहुलियतहरू दिन्छ भनेर तपाईँले जिताएर पठाउनु भएको नि त, हो जिताएर पठाएपछि उहाँहरू फेरि तपाईँहरू भएकोमा आयो कि आएन त? आउँदै आएन, आउँदैन, आउँदैन, जब भोट स्टार्ट भयो नि, भोट स्टार्ट हुँदाखेरि चाहिँ आउनुभयो अस्ति, यो भोट भोटको टाइममा मात्रै आउनुहुँदैछ नि त, अरू बेला आउँदैन। यहाँनिर हर घर जल योजना छ? छैन, केही छैन, तपाईँहरूकोबाट भोट कार्डहरू उठायो, आधार कार्ड उठायो, तपाईँले भन्नुहोस् त, आधार कार्ड भोट कार्ड उठायो घर जल योजनाको लागि? उठायो, उठायो, लग्यो, लग्यो, अहिलेसम्म छैन, केही छैन, केही छैन, एउटा पाइपको टुक्रा आएको छैन, केही छैन, केही छैन, कल बनिनु त पर्यो, अहिले त कार्ड उठाएर लाँदाखेरि के भने त उनीहरूले घर घरमा जल ल्याइदिन्छ पानी, एक एक घरको जल चाहिँ हामीले कसरी नै ल्याइदिन्छौँ भनेको थियो, भनेको थियो, अब जल त्यो आधार कार्ड चाहिँ हामीले एउटा यो भाइलाई दिएर पठायौँ, एउटा अर्को भाइलाई दिएर पठायौँ, दुईवटा चाहिन्छ अरे भने फेरि पछाडि माग्न आए, दुईवटा आधार कार्ड खिचेर दिउँ, अनि ल ल्याउने रहेछन् केटाहरूले भनेर चाहिँ हामी मख पऱ्यौँ, अनि त्यहाँ कहीँ ट्याङ्की बनायो, कहीँ पाइप चाहिँ घुमाएर कहाँ लगेर त्यो नानीहरू स्कुलले लडेर मर्लान् भन्ने, पाइपमा परेर मर्लान् भन्ने डरसरी बाटो बाटो घुमाइदिएको छ, साँप घुमेको जस्तो, अनि जग्गा जग्गामा पानीको त्यो केही नै आएन, यस्तो पानी छ, सुक्खा छ, सुक्खा, यस्तो खडेरी जग्गामा माथि माथि आएको, यहाँ उँधो आएको छैन, माथि माथि आएको छ, बाटो यस्तो रहेछ मेन। तपाईँहरूलाई अहिले मूलभूत समस्या एउटा एकदम जरुरी भनेको के चाहिँ हो? हामीलाई मेन चाहिँ बाटो छ, होइन मेन चाहिँ पहिला पुल बन्नु पऱ्यो, हाम्रो बर्खा माटो पारी जाने पुल हुनु पऱ्यो, बाटो पुल सँगै साथ, त्यो पुल भएपछि बाटो त एक दिन दुःख सुख हो हुनै हुन्छ, एकैचोटि अब दुइटै काम हुन्छ भने पनि जान्दैनौँ हामी, होइन त्यो कुराहरू। वर्षदेखि हिँड्दै आउनुभएको यो बाटो?
खोलाको बढेर 77 वर्ष पुगेँ, कोही सरकार यहीँ आएर कुनै काम गरेको छैन। एउटा सरकार आएर गरेको छैन यहाँ। बरु लिङ्सेको सभासदले चाहिँ यतिसम्म बाटो खन्यो, हिँडेर बुढो भएको। बरु लिङ्सेको सभासद आएर यहाँ पौडेलले बरु लिङ्सेदेखि आएर पनि बाटो यहाँ निकाल्थ्यो उसले, गोडे हान्थ्यो त्यति बेला विमल गुरुङको टाइममा। त्यहाँबाट फेरि सकियो।